TechAxis. Learn first to lead the rest. अब चाहिँ हामी प्राइभेट प्रोटेक्टेड एक्सेस मोडिफायर चलाएर कसरी डाटा मेम्बर नामक डाटा फङ्सनहरू एउटा बेस क्लासमा इनहेरिट गर्न सक्छौँ भनेर हेर्छु। सुरुमा चाहिँ म हाम्रो C++ प्रोग्रामको बेसिक स्ट्रक्चर लेख्छु। त्यसपछि म एउटा फादर क्लास बनाउँछु, त्यो सँगसँगै एउटा चाइल्ड क्लास बनाउँछु अनि एउटा मेन प्रोग्राम बनाउँछु। त्यसपछि अब हामी यो कन्टेक्स्ट के हुन्छ भन्ने कुरा बुझ्न खोज्छौँ। सुरुमा चाहिँ हाम्रो प्रोग्राम लेख्दाखेरि जहिले पनि ग्लोबल कन्टेक्स्ट क्रिएट हुन्छ। अब पहिलेको प्रोग्राम जस्तै यदि मैले एउटा पब्लिक एक्सेस मोडिफायर चलाएर पब्लिक भेरिएबल क्रिएट गरेँ अनि त्यसलाई चाहिँ 3 भ्यालु दिएँ अनि त्यसै गरी प्राइभेट र प्रोटेक्टेड भेरिएबलहरू पनि बनाएँ अनि तिनीहरूको छुट्टै छुट्टै रेस्पेक्टिभ भ्यालु दिएँ भने हाम्रो ग्लोबल कन्टेक्स्टमा जब पनि एउटा फादर क्लास चलाएर कुनै पनि ओब्जेक्ट जब बनाउँछौँ तब हाम्रो ग्लोबल कन्टेक्स्टमा त्यही अनुसार भेरिएबल क्रिएट हुन्छ। जस्तै पब्लिक एक्सेस मोडिफायर चलाएर बनाएको भेरिएबलहरूले पब्लिक भेरिएबल बनाउँछ भन्न खोजेको मतलब यो पब्लिक भेरिएबल चाहिँ हामी यसरी ग्लोबल कन्टेक्स्टमा सजिलै चलाउन सक्छौँ। त्यसै गरी जब पनि हामीले एउटा प्रोटेक्टेड एक्सेस मोडिफायर चलाएर प्रोटेक्टेड भेरिएबल बनाउँछौँ त्यसलाई चाहिँ हामी ग्लोबल कन्टेक्स्टमा चलाउन सक्दैनौँ। अनि प्रोटेक्टेड सँगसँगै हामीले प्राइभेट एक्सेस मोडिफायर चलाएर यदि एउटा प्राइभेट भेरिएबल बनायो भने त्यसलाई पनि म ग्लोबल कन्टेक्स्टमा चलाउन सक्दिनँ। सो अहिलेको प्रोग्राम हेरेअनुसार मलाई यो प्राइभेट भ्यालुले डिस्प्ले गर्नको लागि म चाहिँ एउटा डिस्प्ले प्राइभेट भन्ने एउटा फङ्सन बनाउँछु जसले चाहिँ हाम्रो करेन्ट कन्टेक्स्टमा भएको प्राइभेट भ्यालुलाई रिटर्न गरिदिन्छ। अन्त भन्न खोजेको यो फङ्सनले चाहिँ हाम्रो यो प्राइभेट भ्यालु रिटर्न गरिदिन्छ। अनि जब पनि हामी यो चाइल्ड क्लासमा फादरलाई इनहेरिट गर्छौँ तर पब्लिक एक्सेस मोडिफायर चलाएर इनहेरिट गर्छौँ तब ग्लोबल कन्टेक्स्टमा हाम्रो चाइल्ड क्लास चलाएर जुन ओब्जेक्ट हामी बनाउँछौँ त्यसले फादर क्लासको भेरिएबल्स आफूमा जस्ताको त्यस्तै कपी गर्छ। भन्न खोजेको मतलब जब हामीले यसरी पब्लिक एक्सेस मोडिफायर चलाएर हामीले एउटा चाइल्ड क्लासमा प्यारेन्ट क्लासको डाटा मेम्बर र फङ्सनलाई इनहेरिट गर्छौँ तब जस्ताको जस्तै भेरिएबलहरू चाइल्डमा इनहेरिट हुन्छ। यो कुरा चाहिँ हामीले पहिलेको ट्युटोरियलमा बुझिसकेको छौँ पब्लिक इनहेरिटेन्समा। अब चाहिँ हामी प्रोटेक्टेड र प्राइभेट इनहेरिटेन्समा चाहिँ के हुन्छ भन्ने कुरा बुझ्न खोजिरहेको छौँ। सुरुमा चाहिँ हामी प्रोटेक्टेड इनहेरिटेन्सतिर जाऊँ। सो जब हामी प्रोटेक्टेड इनहेरिटेन्स चलाउँछौँ तब पब्लिक एक्सेस मोडिफायर चलाएर बनाएको पब्लिक भेरिएबल जुन हुन्छ जुन चाहिँ ग्लोबल कन्टेक्स्टमा आउन सक्छ त्यो चाहिँ अब प्रोटेक्टेड चलाएर इनहेरिट गरेको क्लासमा पब्लिक चाहिँ प्रोटेक्टेडमा चेन्ज हुन्छ। भन्न खोजेको मतलब यो पब भन्ने भेरिएबल जुन छ त्यो चाहिँ ग्लोबल कन्टेक्स्टमा हामी चलाउन सक्दैनौँ चाइल्ड क्लासको लागि। भनेपछि यो पब भन्ने भेरिएबल जुन छ त्यो चाहिँ यो कन्टेक्स्टमा चाहिँ हामीले कल गर्न सक्छौँ। भनेपछि यदि मैले एउटा प्रोटेक्टेड एक्सेस मोडिफायर चलाएर फादरबाट पब्लिक भ्यालु इनहेरिट गरेँ अनि यदि मेन प्रोग्राममा यदि मैले एउटा स्याम भन्ने अब्जेक्ट बनाएँ जुन चाहिँ हाम्रो चाइल्ड क्लासबाट बनेको छ अनि यदि मैले स्यामलाई सी आउट गर्न खोजेँ स्यामको पब्लिक भ्यालुलाई भने हामीले जो गर्न पाउँदैनौँ किनभने स्याम डट पब मतलब स्यामको पब्लिक भ्यालु जुन छ त्यो चाहिँ यो कन्टेक्स्टमा इनएसेसेबल हुन्छ। भन्न खोजेको मतलब सिन्स हामीले योचोटि प्रोटेक्टेड एक्सेस मोडिफायर चलायौँ प्रोटेक्टेड एक्सेस मोडिफायर चलाएकोले यो प्रोटेक्टेड भेरिएबल बन्न पुग्यो। सो यो चाहिँ आफ्नो कन्टेक्स्टमा मात्रै चल्छ। जब हामीले यसलाई मेन कन्टेक्स्टमा ल्याउन खोज्छौँ त्यो मेन कन्टेक्स्टमा हाम्रो स्याम डट पब एक्जिस्टै गर्दैन किनभने यो ग्लोबल कन्टेक्स्टमा पुसै भएको छैन। त्यही भएर हामीले जसरी अघिको प्रोग्राममा प्रोटेक्टेड भ्यालुलाई प्रिन्ट गरेका थियौँ त्यसै गरी हामीले यसमा पनि प्रोटेक्टेड भ्यालुलाई प्रिन्ट गर्छौँ र प्रोटेक्टेड भ्यालुहरू आफ्नो कन्टेक्स्टमा मात्रै चल्ने भएकोले यो कन्टेक्स्टमा मात्रै चल्ने भएकोले हामीले यहाँ छुट्टै पब्लिक फङ्सन बनाउनुपर्छ जसले चाहिँ यो दुइटै प्रोटेक्टेड भ्यालुजलाई प्रिन्ट गर्न सकुन्। भन्न खोजेको मतलब हामी हाम्रो चाइल्ड क्लासमा पब्लिक फङ्सन बनाउँछौँ जसले चाहिँ हाम्रो यो दुइटै प्रोटेक्टेड भ्यालुजलाई प्रिन्ट गर्न सक्छ। एउटा हुन्छ डिस्प्ले पब जसले चाहिँ हाम्रो प्रोटेक्टेड पब्लिक भ्यालुलाई डिस्प्ले गर्छ मतलब नभए रिटर्न गर्छ।
त्यसै गरी अर्को प्रोटेक्टेड भ्यालु पिटिटी भन्नेलाई पनि हामी यो रिटर्न पिटिटी भन्ने फङ्सनबाट रिटर्न गरिरहेको छौँ, जसले हामीले प्रिन्ट गर्न हेल्प गर्छ। यो मेथडले चाहिँ हामीले प्रोटेक्टेड र पब्लिक भ्यालुलाई प्रिन्ट गर्न सक्यौँ, किनभने यो चाहिँ चाइल्डको कन्टेक्स्टमा पब्लिक आएको छ। भन्न खोजेको मतलब जुन नयाँ फङ्सन जुन बनायौँ तिनीहरूले चाहिँ हाम्रो पब प्रोटेक्टेडलाई एक्सेस गर्न पाउँछन्। यिनीहरू दुइटा सिन्स ग्लोबल कन्टेक्स्टमा पुस्ट हुन्छ अनि यिनीहरू दुइटाले सिन्स हाम्रो यो कन्टेक्स्टमा हाम्रो पब्लिक र प्रोटेक्टेड भ्यालुले एक्सेस गर्न पाउँछन्। त्यही भएर चाहिँ हामीले चाहिँ यो डिस्प्ले पब र डिस्प्ले प्रोटेक्टेड चलाएर हामीले मेन फङ्सनमा पछि ल्याएर हामीले आफ्नो पब्लिक प्रोटेक्टेड भ्यालु चाहिँ हामीले प्रिन्ट गर्न सक्छौँ। सो त्यो सब गरेको हेरौँ है। सो पब्लिक भ्यालुलाई प्रिन्ट गर्नको लागि हामी यहाँ डिस्प्ले पब भन्ने फङ्सनलाई रन गर्छौँ। सो हामीले हाम्रो पब्लिक भ्यालु चाहिँ यहाँ प्रिन्ट गर्न पाएँ। त्यसै गरी म प्रोटेक्टेड भ्यालु पनि रन गर्न खोज्छु। सो मैले यहाँ प्रोटेक्टेड भ्यालु पनि रन गर्न पाएँ। एकचोटि छुट्टै लाइनमा हेरौँ, यसमा चाहिँ पब्लिक भ्यालु पनि प्रिन्ट गऱ्यौँ, प्रोटेक्टेड भ्यालु पनि प्रिन्ट गऱ्यौँ। तर अब प्राइभेट भ्यालुलाई प्रिन्ट गर्न मिल्छ कि मिल्दैन? सिन्स यो प्रोटेक्टेड चलाउँदाखेरि हाम्रो प्राइभेट भ्यालु प्राइभेटै बनेर आउँछ अनि यो प्राइभेटलाई एक्सेस गर्ने हाम्रो टेक्निक्स कुनै पनि युजफुल नभएकोले हामीले यो प्राइभेटलाई चाहिँ हाम्रो मेन प्रोग्राममा कहिले पनि एक्सेस गर्न पाउँदैनौँ प्रोटेक्टेड एक्सेस मोडिफायर चलाएर। त्यसैले अब चाहिँ हामी प्राइभेट एक्सेस मोडिफायर चलाउँदा के हुन्छ भन्ने कुरा बुझ्न खोज्छौँ। अनि यसको कन्क्लुजन चाहिँ के हुन्छ भन्दाखेरि प्रोटेक्टेड एक्सेस मोडिफायर चलाउँदाखेरि चाइल्डको हामीले प्रोटेक्टेड भ्यालुजलाई चाहिँ प्रिन्ट गर्न सक्छौँ मेनमा ल्याएर, तर प्राइभेट भ्यालुलाई चाहिँ एक्सेस गर्न सक्दैनौँ। सो अब चाहिँ हामी प्रोटेक्टेडको साथ हामीले यदि प्राइभेट एक्सेस मोडिफायर चलायौँ भने चाहिँ के हुन्छ भन्ने कुरा बुझ्न खोज्छौँ। त्यसको लागि सुरुमा हामी एउटा नयाँ कन्टेक्स्ट क्रिएट गरौँ जसमा अघि गरे जस्तै फादर कुनै हाम्रो डाटा मेम्बर र फङ्सनहरू बन्छन्। जस्तै हामीसँग पब्लिक भन्ने पब भेरिएबल हुन्छ, त्यसै गरी प्रोटेक्टेड पिटिटी भन्ने भेरिएबल हुन्छ, जसको भ्यालु चाहिँ 2 हुन्छ। त्यसै गरी प्राइभेट भन्ने भेरिएबल हुन्छ जसको भ्यालु चाहिँ 1 हुन्छ। अनि यो सँगसँगै हाम्रो पब्लिक फङ्सनहरू पनि हुन्छ है। जस्तै पब्लिक फङ्सन के छ यसको डिस्प्ले पिभिटी भन्ने एउटा पब्लिक फङ्सन छ जसले चाहिँ प्राइभेट भ्यालु प्रिन्ट गर्न खोज्छ। अब चाहिँ हामी चाइल्डको कन्टेक्स्ट बनाऊँ। चाइल्डको कन्टेक्स्ट भन्दाखेरि चाहिँ हामीले पब्लिक एक्सेस मोडिफायर चलाएको भए चाहिँ जस्ताको जस्तै एक्सेस मोडिफायर चलाएर भेरिएबल कपी हुन्थ्यो, तर सिन्स हामीले प्राइभेट चलाउने कुरा गरिरहेको छौँ त्यसैले हामीले पब्लिकलाई पनि प्राइभेटमा चेन्ज गर्नुपर्छ, प्रोटेक्टेडलाई पनि प्राइभेटमा चेन्ज गर्नुपर्छ। भन्ने खोजेको मतलब फादरबाट इनहेरिट भएको सबै भेरिएबलहरू चाहिँ प्राइभेट एक्सेस मोडिफायर चलाउँदाखेरि चाइल्डमा चाहिँ प्राइभेट भनेर आउँछ। भन्न खोजेको मतलब प्राइभेट भेरिएबलहरू जुन छन् सबै न्युली क्रिएटेड भेरिएबल्स तिनीहरू सब चाहिँ आफ्नो कन्टेक्स्टमा मात्रै चल्छ। सो यसरी चाहिँ हामीले यदि एउटा पब्लिक डिस्प्ले पिभिटी र पब्लिक डिस्प्ले पिटिटी चाहिँ एक्सेस गर्न मिल्दैन प्राइभेट भ्यालु चाहिँ, त्यही भएर हामी प्राइभेट भ्यालु एक्सेस गर्न ट्राई पनि गर्दैनौँ। तर यसरी हामी डिस्प्ले पब र डिस्प्ले पिटिटी गरौँ अथवा हामी पब्लिक भ्यालुलाई पनि एक्सेस गर्न खोजौँ, प्राइभेट भ्यालुलाई पनि एक्सेस गर्न खोजौँ, जुन चाहिँ इनहेरिट भएर के बनेको छ नि त प्राइभेट बनेको छन्। सो यसरी चाहिँ के हुन्छ भन्ने कुरा हेरौँ। सो हुनुपर्ने चाहिँ के हो त भन्दाखेरि सिन्स यो डिस्प्ले पब र डिस्प्ले पिटिटी दुइटै पब्लिक एक्सेस मोडिफायर हुन्, यिनीहरू चाहिँ ग्लोबल कन्टेक्स्टमा गएकोले हाम्रो यो जुन मेन प्रोग्राम जुन हुन्छ त्यसले चाहिँ हाम्रो यो मेन फङ्सनमा डिस्प्ले फङ्सनहरू एक्सेस गर्न पाउँछ। त्यही भएर हामीले यो पब र पिटिटी भन्ने भेरिएबल चाहिँ एक्सेस गर्न पाउनुपर्ने हो। सो एकचोटि ट्राई गरौँ। जस्तै यहाँ सब सेम छ, यो प्रोग्राम हामीले चेन्ज गरेको छ यो त प्राइभेट मात्र। एकचोटि रन गरौँ र जस्ताको जस्तै आएको छ, किनभने यो पब्लिक एक्सेस मोडिफायर चलाएको छौँ अनि पब्लिक एक्सेस मोडिफायर चलाएकोले यो चाहिँ ग्लोबल कन्टेक्स्टमा गयो। तर यसमा ध्यान दिनुपर्ने चाहिँ यो डिस्प्ले पिभिटी चाहिँ किन भएन, प्राइभेट फङ्सन चाहिँ किन भएन त भन्दाखेरि हामी जब पनि एउटा यसमा पब्लिक फङ्सन बनाउँछौँ जुन चाहिँ डिस्प्ले पिभिटी भन्ने जुन हुन्छ, अनि यस्तै चाहिँ जब हाम्रो इनहेरिट भएको प्राइभेट भ्यालु जब एक्सेस गर्न खोज्छ कुनै पनि एक्सेस मोडिफायर चलाएर, तब यो कन्टेक्स्टमा पनि यो प्राइभेट भेरिएबललाई यो फङ्सनले पनि एक्सेस गर्न पाउँदैन त्यही कन्टेक्स्टमा भयो भने। देयरफोर हामीले चलाउन सक्ने एउटा मेथड चाहिँ कुन हो त पब्लिक एक्सेस मोडिफायर चलाएर फादरकै प्राइभेट भ्यालुलाई जबरजस्ती एक्सेस गर्ने, एक्सेस मोडिफायर चलाएर इनहेरिट गर्नुभन्दा अगाडि नै अनि यो डिस्प्ले प्राइभेट भन्ने फङ्सन बनाउने।
तर सिन्स हामीले प्राइभेट एसेस मोडिफायर चलाएको छौँ, यो पब्लिक फङ्सन पनि चाइल्डमा आएर के भन्छ त प्राइभेटै भन्छ। अनि सिन्स यो प्राइभेट फङ्सनहरू चाहिँ हाम्रो ग्लोबल कन्टेक्स्टमा जाँदैन, सो ग्लोबल कन्टेक्स्टमा नगएकोले चाहिँ हामी मेन फङ्सनमा केही गरी पनि प्राइभेट फङ्सनलाई प्राइभेट भेरिएबललाई डिस्प्ले गर्न चाहिँ सक्दैनौँ। सो अघि हेरे अनुसार हाम्रो प्रोटेक्टेड इनहेरिटेन्समा एसेसिबिलिटी चाहिँ कस्तो थियो त भन्दाखेरि हामीले प्रोटेक्टेड इनहेरिटेन्स चलाएकोले भन्न खोजेको मतलब जब हामीले यसमा यसरी प्रोटेक्टेड जब लिएको थियौँ तब हाम्रो एसेस चाहिँ कस्तो थियो त भेरिएबलहरूको भन्दाखेरि बेस क्लासमा चाहिँ हामीले हाम्रो प्राइभेट मेम्बर, प्रोटेक्टेड मेम्बर, पब्लिक मेम्बर सबै एसेस गर्न पाउँदैनौँ। तर डिराइभ्ड क्लासमा चाहिँ हामीले हाम्रो प्राइभेट मेम्बर कहिले पनि एसेस गर्न पाउँदैनौँ। प्रोटेक्टेड मेम्बर एसेस गर्न पाउँछौँ किनभने प्रोटेक्टेड मेम्बरहरू चाहिँ कस्तो हुन्छ त हाम्रो इनरिट भइसकेको क्लासमा पनि चल्ने खाले हुन्छ प्रोटेक्टेड मेम्बरहरू चाहिँ। तर पब्लिक मेम्बरहरू जुन हुन्छन् त्यो चाहिँ एसेस गर्न पाउँछौँ किनभने तिनीहरू चाहिँ प्रोटेक्टेड भेरिएबल जसरी इनरिट हुन्छ। त्यसै गरी हामी प्राइभेट इनहेरिटेन्सको एसेसिबिलिटी हेरौँ। प्राइभेट इनहेरिटेन्समा चाहिँ हामीले हाम्रो प्राइभेट मेम्बर अभियसली एसेस गर्न पाउँदैनौँ, तर प्रोटेक्टेड मेम्बर्स एसेस गर्न पाउँछौँ आफ्नो क्लासभित्र चाहिँ। तर तिनीहरू चाहिँ प्राइभेट भेरिएबल जसरी इनहेरिट हुन्छन् त्यसरी पब्लिक मेम्बरहरू पनि जुन हुन्छन् तिनीहरू पनि प्राइभेट भेरिएबल जसरी इनहेरिट हुन्छ। यो चाहिँ हाम्रो प्राइभेट र पब्लिक एसेस मोडिफायर्स इन C++।